नमस्कार, भेरी गुड मर्निङ टु अल प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि म नेपाली विषय अन्तर्गत व्याकरण शिक्षण र व्याकरणमा शब्द निर्माण प्रक्रियाको सन्धि प्रक्रिया लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो सुनौलो बिहानीमा हार्दिक स्वागत गर्दै सहजीकरण सामग्रीतर्फ सहजीकरण क्रियाकलापतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि नै भने विद्यार्थी भाइ बहिनीहरू, आज हामी सन्धि प्रक्रियाबाट शब्द निर्माणको अध्ययन गर्नेछौँ। अर्थात् शब्द निर्माणका विविध प्रक्रियाहरूमध्ये सन्धि प्रक्रियाको बारेमा आजको यो सहजीकरणमा छलफल हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सामान्य बोलचालको भाषामा सन्धि भन्नाले के बुझिन्छ? दुईवटा समूह बीच भएको परस्पर सम्झौता भएको कुनै पनि विषयमा केन्द्रित रहेर गरिएको सन्धि सम्झौतालाई, अन्डरस्ट्यान्डिङलाई, आपसी समझदारीलाई नै सन्धि भनिन्छ। त्यो चाहिँ लिखित हुन्छ अनि दुवै पक्षले हस्ताक्षर गरिएको हुन्छ। त्यहाँ विभिन्न शर्तनामाहरू, बन्देजहरू उल्लेख गरिएका हुन्छन् र दुवैको पालना हुन्छ, दुवै पक्षले पालना गर्छन्। तर व्याकरणमा, भाषाको व्याकरणमा सन्धि भन्नाले के बुझिन्छ त? यहाँ विद्यार्थी भाइ बहिनीहरू केही शब्दको अध्ययन गरौँ। उदाहरणका रूपमा केही शब्दहरू प्रस्तुत गरिएको छ। सुमा आगत जोडिएर स्वागत बनेको छ। सह र उदर मेल हुँदा सहोदर बनेको देखिन्छ। अधि र आत्मा परस्पर मिल्दा अध्यात्म भएको छ। वय प्लस वृद्ध हुँदा, वय र वृद्ध दुईटा शब्द आपसमा मेल हुँदा वयोवृद्ध भएको छ। महा र ईश दुईवटा शब्दको मेलबाट महेश बनेको छ। सदा प्लस एवबाट सदैव बनेको छ। वाक प्लस मयबाट वाङ्मय बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यी उदाहरणहरूको अध्ययनबाट नै तपाईहरूले अड्कल गरिसक्नुभयो। हामी सन्धि प्रक्रियाको छलफलमा रहेछौँ। सन्धि प्रक्रिया भने के भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले पत्ता लगाउनु भयो। यो उपरोक्त उदाहरणहरू हेर्दा यहाँ दुईवटा शब्दहरू अघिल्लो र पछिल्लो शब्द बीच मेल भएको छ, सन्धि भएको छ। अघिल्लो शब्दको अन्तिम स्वर वा व्यञ्जनसँग पछिल्लो शब्दको आदि अर्थात् पहिलो स्वर वा व्यञ्जन वर्ण मेल भएर परिवर्तित ध्वनि सहित उच्चारण हुने प्रक्रियालाई अथवा परिवर्तित शब्द निर्माण हुने प्रक्रियालाई सन्धि प्रक्रिया भनिन्छ। शब्द निर्माण प्रक्रियाहरूमध्ये सन्धि प्रक्रिया अर्को महत्त्वपूर्ण प्रक्रिया हो। यसका केही कुराहरू, सन्धि प्रक्रियाका केही गुणहरू उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण प्रक्रियासँग मेल खाने हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, उपसर्गबाट शब्द निर्माण गर्ने प्रक्रिया यहाँहरूले अध्ययन गर्नुभयो, जसमा चाहिँ आधार पदको अघिल्तिर भाषिक टुक्रा जोडिएको पाइन्थ्यो। यहाँ पनि पहिलो उदाहरणमा पेश गरिएको सु जोड आगतमा, आगत शब्दमा, आगत आधार पदमा सु उपसर्ग लागेर स्वागत प्रत्यय जोडो। सुलाई उच्चारण गरेर हेर्यौं भने त्यसको स्वर, अन्तिम स्वर छ उ। आ आफैमा स्वर हो। स्वर र स्वर दुईटा स्वर मिल्दाखेरि त्यहाँ स्वागत नयाँ शब्द बनेको छ। व उच्चारणमा आएको छ, जसको चाहिँ तपाईको ध्वनिमा परिवर्तन भएको छ। यसरी हामी के निचोड निकाल्न सक्छौं, के निष्कर्षमा पुग्न सक्छौं भने अघिल्लो शब्दको अन्तिम वर्ण र पछिल्लो शब्दको पहिलो वर्ण, आदि वर्ण, सुरुको वर्ण बीच मेल हुँदा केही परिवर्तित भई उच्चारित हुने, केही परिवर्तित ध्वनि सहित उच्चारित हुने शब्द निर्माण बन्ने प्रक्रियालाई नै सन्धि प्रक्रिया भनिन्छ।
भाइ बहिनीहरू पक्कै पनि यहाँहरू सन्धि प्रक्रियाको बारेमा स्पष्ट हुनुभयो। दुईवटा शब्दहरू, अघिल्लो शब्दको अन्तिम स्वर वा व्यञ्जन पछिल्लो शब्दको पहिलो स्वर वा व्यञ्जनसँग मेल भएर केही परिवर्तन सहित, केही परिवर्तित रूप सहित नयाँ शब्द बन्ने प्रक्रियालाई सन्धि प्रक्रिया भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले सन्धिको परिभाषा विद्यार्थी भाइ बहिनीहरूलाई रटान गर्न खोजेको छैन, मात्रै सन्धि के हो भनेर अवधारणा स्पष्ट गर्न खोजेको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यति कुराहरू, उपरोक्त उदाहरणहरू हेरेपछि सन्धि प्रक्रियाको बारेमा, सन्धि भएर शब्द निर्माण हुने प्रक्रियाको बारेमा स्पष्ट हुनुहुन्छ र बाँकी थप स्पष्टताको लागि अभ्यास र सन्धि सम्बन्धी केही नियमहरू रहेका छन्, ती नियमहरूको अध्ययन गर्न जरुरी छ, जसतर्फ म विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि डोर्याउन चाहन्छु। यसरी सन्धि प्रक्रियाबाट शब्द निर्माण हुँदा पछिल्लो शब्दको आधार तत्व भनेको अघिल्लो शब्दको पछिल्लो स्वर वा व्यञ्जन र दोस्रो शब्दको पहिलो स्वर वा व्यञ्जनहरू योग भएर ध्वनिमा विकार उत्पन्न हुन्छ, ध्वनि परिवर्तन हुन्छ, अर्कै ध्वनि निर्माण हुन्छ, जसलाई हामी सन्धि प्रक्रिया भन्छौँ। जस्तै सह, अ, उदर, अ र उ मिलेर सहोदर नयाँ शब्द, त्यहाँ ध्वनिमा विकार आयो विद्यार्थी भाइ बहिनीहरू। अधि, ई छ, रसोई आएको छ, पहिलो शब्दको चाहिँ अन्तिम स्वर। दोस्रोमा हेर्नुभयो भने आ छ, आकार छ, ई र आ मिल्दा अध्यात्म बनेको छ, यसमा पनि विकार उत्पन्न भएको छ। वय, अ र ब्री, ई उच्चारण हुँदाखेरि वयो, ई, य र अ र ई को उच्चारण हुँदा ओ बनेको, वयोवृद्ध बनेको छ, ध्वनि विकार भनिन्छ यसलाई। यसरी सन्धि प्रक्रियाबाट बन्ने नयाँ शब्दको अर्थमा दुईवटा शब्द मिलेर सन्धि प्रक्रिया बन्दा, सन्धि प्रक्रियाबाट बन्ने शब्द अर्थमा कहिले समानता आउँछ, कहिले विशिष्टता आउँछ, कहिले अर्थगत भिन्नता पनि हुन जान्छ। जस्तै तपाईँ महा प्लस ईश, ईश भनेको ईश्वर, महा भनेको ठुलो, ठुलो ईश्वर भने महेश, नयाँ शब्द आयो। भगवान शङ्करको नाम महेश्वर, महेश भनेर भन्छौँ हामी। सदा प्लस एव प्रत्यय लाग्दा सदैव अव्यय शब्द बन्यो, यो चाहिँ क्रियायोगी क्रिया विशेषण शब्द बन्यो। वाक, आवाज, मय प्रत्यय लाग्दा वाङ्मय, भाषाको चाहिँ अब चाहिँ विशाल रूप, साहित्यको विशाल रूप, भाषा र साहित्य सम्बन्धी चाहिँ नामपद बन्यो, वाङ्मय बन्यो। यसरी अर्थमा समानता हुन सक्छ, विशिष्टता हुन सक्छ र विभिन्नता समेत हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू। अब नेपाली व्याकरणमा सन्धि प्रक्रिया अर्थात् सन्धिलाई कसरी लिएको छ, कसरी व्याकरण विभाजन गरिएको छ, हामी त्यसतर्फ छलफल गर्छौँ। नेपाली भाषामा प्रयुक्त रहेको सन्धि निर्मित शब्दहरूको स्वरूपलाई आधार मानेर, सन्धिबाट निर्माण भएका शब्दहरूको स्वरूपलाई, तिनीहरूको बनौटलाई आधार मानेर व्याकरणकारहरूले सन्धिको वर्गीकरण निम्नानुसार गर्नुभएको छ। सन्धि दुई प्रकारका हुन्छन्, एउटा तत्सम सन्धि, अर्को तद्भव सन्धि। तत्सम सन्धि अन्तर्गत स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि पर्दछन् भने तद्भव सन्धि अन्तर्गत सामान्य सन्धि र विशेष सन्धि पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, सन्धि प्रक्रिया यहाँहरूले पढ्नु भएको थियो। के हो तत्सम सन्धि, यसलाई बुझ्न मान्नु होला। तपाईहरुले पढेकै कुरालाई, हामीहरूले दैनिक व्यवहारमा उपयोग गरेकै शब्दहरूको निर्माण प्रक्रियालाई हामी सूक्ष्म रूपले अध्ययन गरिरहेका छौं। हामीले जे जानेका छौं, जे सिकेका छौं, त्यसैको गहिराईमा हामी जाँदै छौं भन्ने कुरा यहाँले मनन गर्न आवश्यक छ। तत्सम सन्धि केही उदाहरणहरू हेरौं विद्यार्थी भाइ बहिनीहरू, उदाहरणबाट छलफल गरौं हामी। यहाँ तपाईहरुले केही शब्दहरू निर्मित भएको देख्न सक्नुहुन्छ, जस्तो उप प्लस अध्यक्ष भएर उपाध्यक्ष, सो प्लस अधीन भएर स्वाधीन, सूर्य प्लस अस्त भएर सूर्यास्त, शिक्षा प्लस अर्थी भएर शिक्षार्थी, भिक्षा प्लस अटन भएर भिक्षाटन, परि प्लस इच्छा भएर परीक्षा।
यसरी शब्द निर्माण भएको देख्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाली भाषाको जननी भाषा संस्कृत भाषा हो भन्ने कुरा यहाँहरूले अघिल्ला कक्षाहरूमा सिकिसक्नु भएको छ। केही अन्यलता भए पनि तपाईहरुको सबै किसिमको अन्यलता अन्त्य हुनुपर्दछ। नेपाली भाषाको विकास संस्कृत भाषा अपभ्रंश हुँदै संस्कृत भाषाबाटै भएको हो। आज पनि नेपाली भाषामा धेरै संस्कृतका शब्दहरूको बाहुल्यता रहेको छ, प्रयोग भएको हामीले पाउँछौं। त्यसैले नेपाली भाषाको मातृभाषा नै संस्कृत भाषा भएकोले नेपाली भाषा र नेपाली भाषासँग सम्बन्धित व्याकरणको नियममा संस्कृत भाषा र संस्कृत भाषाको व्याकरणको प्रभाव पर्नु स्वाभाविक मानिन्छ। अर्थात् मातृभाषा संस्कृत भाषा भएकोले, जननी भाषा संस्कृत भाषा भएकोले संस्कृत भाषाका नियमहरू नेपाली भाषामा प्रभाव पर्नु अस्वाभाविक मानिँदैन, त्यसलाई स्वाभाविक मान्नु पर्दछ। हो, तत्सम सन्धि भन्नाले पनि संस्कृत भाषाको नियम अनुसार सन्धि हुने सन्धि प्रक्रिया हो। संस्कृत भाषाको नियम अनुसार सन्धि हुने प्रक्रियालाई हामी तत्सम सन्धि भनिन्छ भनेर बुझ्नुपर्छ। अनि नेपाली भाषामा जुन तत्सम शब्दहरू प्रयोग भएका छन्, संस्कृत भाषाबाट रूप परिवर्तन नभई जस्ताको तस्तै नेपाली भाषामा उच्चारित हुन आएका तत्सम शब्दहरूको निर्माण र रचना पनि संस्कृतकै तत्सम सन्धिकै नियम अनुसार भएको पाइन्छ, जसलाई हामी तत्सम सन्धि भन्छौं। हैन, तत्सम सन्धिलाई निम्नानुसार वर्गीकरण गरिएको पाइन्छ। स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि गरेर वर्गीकरण गरिएको पाइन्छ। केही उदाहरणहरू हेरौं विद्यार्थी भाइ बहिनीहरू। यहाँ दशावतार भन्ने शब्द 10 प्लस अवतार मिलेर दशावतार बनेको छ। सुखमा अन्त जोडिएर सुखान्त बनेको छ भने अप र अङ्ग जोडिएर अपाङ्ग बनेको छ। यी शब्दहरूको निर्माण प्रक्रिया हेर्दा दशावतार, सुखान्त र अपाङ्ग शब्दको निर्माण प्रक्रिया हेर्ने हो भने दुई स्वरहरूबीच योग भएको हामी पाउँछौं। दुई स्वरहरूको योग भएर नयाँ स्वरको निर्माण भएको पाउँछौं, जसलाई हामी स्वर सन्धि भन्छौं। जस्तै दश अ र अवतारको अ मिलेर आ बनेको हामीले पायौं। सुख प्लस अन्त सुख, अ प्लस अ दुईटै मिल्दा सुखान्त, अ र अकार मिल्दा आकार बनेको हामीले पायौं। अप प्लस अङ्ग अपाङ्ग, अ र अ नै मिल्दा आ बनेको हामीले पायौं। यसरी अघिल्लो शब्दको अन्तिम स्वर र पछिल्लो शब्दको पहिलो स्वर आदिको स्वर मिलेर नयाँ स्वरको निर्माण हुने प्रक्रिया चाहिँ के रहेछ भने स्वर सन्धि रहेछ। स्वर सन्धिलाई व्याकरणकारहरूले दीर्घ सन्धि, गुण सन्धि, वृद्धि सन्धि, यण सन्धि र अयादि सन्धि गरेर वर्गीकरण गरेको हामी पाउँछौं। यिनको विषयमा दीर्घ सन्धिको अन्य सन्धिका प्रकारहरूको विषयमा हामी विस्तृत छलफल गर्नेछौं। दीर्घ सन्धि के हो त? दीर्घ सन्धि विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि केही उदाहरणहरू हेरौं। यी शब्दहरू तपाईले प्रयोग गर्नु भएको छ। स प्लस अङ्ग मिलेर साङ्ग बनेको छ, जसलाई हामी सबै अङ्गहरू सक्षम रहेका, सबै अङ्गहरू ठीक रहेका मान्छेलाई साङ्ग भनिन्छ। अनि अपाङ्ग, अप प्लस अङ्ग अपाङ्ग, केही अङ्गहरूमा खराबी भएको, विकृत भएको अपाङ्ग। हिम प्लस आलय हिमालय, प्रति प्लस इक प्रतीक, सु प्लस उक्ति सुक्ति, कवि प्लस इन्द्र कविन्द्र, विद्यार्थी भाइ बहिनीहरू, यी उदाहरणहरू हेर्नुभयो तपाईहरुले। यहाँ समान स्वरहरू मिलेका छन्। स र अ र अ मिल्दा आ बनेको छ। जस्तो स प्लस अङ्ग,
समा पनि अ भएर साङ्ग बनेको छ। हिम प्लस आलय हिमालय भएको छ। समान स्वरहरूको सन्धि हुँदा दीर्घ स्वर बनेको छ। प्रत्येकमा दीर्घ स्वर बनेको छ। अर्थात् जब दुईटा समान स्वरहरू बीच सन्धि हुन्छ, दुईटा स्वरहरू बीच सन्धि हुन्छ र दीर्घ स्वर आउँछ भने, दीर्घ स्वर निर्माण हुन्छ भने त्यसलाई दीर्घ सन्धि भनिन्छ। अर्थात् यसलाई हामी यसरी पनि परिभाषित गरौँ, आ स्वर वर्णहरू आ, दीर्घ ई र दीर्घ उकार बन्ने सन्धिलाई दीर्घ सन्धि भनिन्छ। जस्तै अ र अ भयो भने आ, उप प्लस अध्यक्ष उपाध्यक्ष दुईवटा अ को योग भएको छ। अ स्वर दुईटा छ। आ प्लस अ भयो भने आ नै बन्छ। विद्या प्लस अर्थी, आ र अ मिलेर विद्यार्थी भएको छ, दीर्घ स्वर बनेको छ। दुईवटा ह्रस्व स्वरहरू ई र ई मिल्दा दीर्घ स्वर बन्छ। कवि प्लस इन्द्र कविन्द्र, दीर्घ स्वर बनेको छ, प्लस प्लस यहाँनिर दुईटा ई। अब दीर्घ इकार र ह्रस्व इकार मिल्दा दीर्घ इकार दीर्घ ई स्वर बन्छ। मही प्लस इन्द्र महेन्द्र, जहाँ चाहिँ हि मा आएको ई दीर्घ रहेको छ भने इन्द्रको ई ह्रस्व रहेको छ। यो दुईटा मिल्दा दीर्घ ई बन्यो। दुईवटा उकार आयो भने दीर्घ उकार बन्छ। ह्रस्व उकार दुईटाको मेलबाट दीर्घ उकार बन्छ। भानु प्लस उदय भानुदय। अनि ह्रस्व इकारमा दीर्घ उकारमा ह्रस्व उकार मिल्दा दीर्घ उकार बन्छ। वधुसत्व, वधु प्लस उत्सव वधुत्सव, यहाँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अ र आ मिल्दा आकार बन्छ। स प्लस आकार साकार। आमा आ मेल भयो भने आ नै बन्छ। विद्या प्लस आलय विद्यालय। ह्रस्व ई र दीर्घ इकारको मेल हुँदा दीर्घ इकार निर्माण हुन्छ। परीमा ह्रस्व इकार छ भने इक्षामा दीर्घ इकार रहेको छ, परीक्षा भन्दा दीर्घ इकार बनेको छ। दीर्घ ई र दीर्घ ई दुईटा स्वर मिल्दा दीर्घ स्वर नै निर्माण हुन्छ, दीर्घ ई स्वर निर्माण हुन्छ। नारी प्लस ईश्वर, यहाँ दुईटै पछिल्लो शब्दको पहिलो स्वर ई दीर्घ छ, अघिल्लो शब्दको पछिल्लो स्वर नारीको ई पनि दीर्घ ई छ। यो दुईवटा दीर्घ ई मिलेर ई नै दीर्घ बनेको छ। अनि उ ह्रस्व र उ दीर्घ उकार मिल्दाखेरि दीर्घ उकार बनेको हामी देख्न सक्छौं। जस्तो लघुमा उ ह्रस्व छ, ऊर्जाको उ दीर्घ हुँदा लघुर्जा भन्दा चाहिँ दीर्घ उकार आएको छ। यसै गरी दीर्घ उमा उ मिल्यो भने ह्रस्व उकार दीर्घ उकार नै बन्छ। विद्यार्थी भाइ बहिनीहरू, भू आफैमा दीर्घ उकार हो। उत्पत्तिको उ ह्रस्व छ। भूतपत्ति भन्दाखेरि यो चाहिँ दीर्घ उकार बनेको छ। यस्तो शब्द चाहिँ यो चाहिँ यो दीर्घ सन्धि मानिन्छ। अब गुण सन्धि के हो त? गुण सन्धि विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुले आफ्नो जीवनमा प्रयोग गरेका केही शब्दहरूको सहारा लियौं। हामी केही शब्दहरूको बनोट प्रक्रिया हेरौं। हामी नरेश साथीको नाम नै हुन सक्छ। रमेश दाजुभाइ साथीको नाम हुन सक्छ। सूर्योदय तपाईहरुले प्रयोग गर्ने गरेको शब्द हो। सुरेन्द्र नाम छ। देवर्षि सुनेकै शब्द हो प्रयोग गरेको। सप्तर्षि सुनेकै शब्द हो। नर र ईश मिलेर नरेश बनेको छ। रमा र ईश मिलेर रमेश बनेको छ। सूर्य र उदय भएर सूर्योदय बनेको छ भने सूर र इन्द्र मिलेर सुरेन्द्र, देव र ऋषि मिलेर देवर्षि, सप्त र ऋषि मिलेर सप्तर्षि। यी शब्दहरू यसरी निर्मित भएका शब्द हो। अब यसको उदाहरण हेरौं विद्यार्थी भाइ बहिनीहरू। पहिलो शब्दको अन्त्यमा अ आ र दोस्रो शब्दको सुरुमा ई र ई बीच सन्धि हुँदा ए बन्छ। अ आ सँग उ र उ ह्रस्व उकार र दीर्घ उकार भए ओ बन्छ। अ आ सँग फेरि ऋकार मिल्दा अर हुन्छ भने त्यस्तो सन्धिलाई चाहिँ गुण सन्धि भनिन्छ। उदाहरणमै तपाईहरुले बुझ्नु, न र अ मा ई मिल्यो नरेश बनो, एकार बनो। रमामा ईश मिल्यो, आमा ई मिल्यो रमेश बनो, एकारै बनो। सूर्यमा अ मा उ मिल्यो, ओकार बनो, सूर्योदय भयो, ओकार भयो।
ध्वनिमा परिवर्तन आयो यस्तो सन्धिलाई गुण सन्धि भनिन्छ। अब गुण सन्धिका पनि रूप हेरौँ विद्यार्थी भाइ बहिनीहरू, के उदाहरण हेरौँ। अकार र ह्रस्व इकार मिल्दा ए बन्धु रहेछ देव प्लस इन्द्र देवेन्द्र। स्लाइडमा यहाँहरूले मजाइसँग हतार नगरिकन हेर्न सक्नुहुन्छ। अनि अकार र दीर्घ इकार मिल्दा एकारै बन्धु रहेछ परम प्लस ईश्वर भन्दा परमेश्वर। आकार र इकार दीर्घ इकार मिल्दा एकार उच्चारण हुँदो रहेछ ए बन्धु रहेछ ए स्वर निर्मित हुने रहेछ महा प्लस ईश्वर हुँदा महेश्वर। अमा उकार मिल्दा ओकार उच्चारण हुँदो रहेछ ओकार बन्धु रहेछ चन्द्र प्लस उदय चन्द्रोदय भनौँ। चन्द्रमा अकार उदयको उकार मिल्दा ओकार चन्द्रोदय भनौँ। अ र दीर्घ उ मिल्दा ओ नै बन्धु रहेछ नव प्लस उडा नवोडा। अ प्लस उ दीर्घ उ भन्दा समुद्र प्लस उर्मी समुद्रोर्मी। यसरी दीर्घ उकारबाट बन्धु रहेछ। आमा दीर्घ उकार मिल्यो भने ओ बन्धु रहेछ महा प्लस ऊर्ध महोर्ध। यी जम्मै संस्कृत शब्द हुन् विद्यार्थी भाइ बहिनीहरू, तत्सम शब्द हुन्। तत्सम शब्दको नियम हो, मैले अघि नै भनिसकेँ। त्यसै गरी आमा उ ह्रस्व उ मिल्दाखेरि ओ बन्धु रहेछ महा प्लस उत्सव महोत्सव। उदाहरण अमा रि मिल्दा अर बन्धु रहेछ राजाको अ र ऋषिको रि मिल्दा राजर्षि अर आयो, उच्चारित त्यसरी हुन्छ। अनि सप्त प्लस ऋषि सप्तर्षि अ र रि हुँदा अर आयो सप्तर्षि। आमा रि जोडिँदा फेरि त्यही अर नै आउँछ महा प्लस ऋषि महर्षि। ब्रह्मा प्लस ऋषि ब्रह्मर्षि। यसरी गुण सन्धिमा पनि यो दीर्घ स्वर सन्धि जस्तै स्वरमा परिवर्तन आउँछ, बीचको स्वरमा परिवर्तन आउँछ। अब अर्को छ वृद्धि सन्धि विद्यार्थी भाइ बहिनीहरू। यो स्वर सन्धिका तत्सम सन्धिका प्रकारहरू मध्ये तत्सम सन्धिको पनि स्वर सन्धिको प्रकारहरू मध्ये अर्को वृद्धि सन्धि आयो। केही उदाहरणहरू हेरौँ। तथा प्लस एव तथैव मत प्लस ऐक्य मतैक्य परम प्लस औषधि परमौषधि सर्व प्लस औषधि सर्वौषधि। यी उदाहरणहरू हेर्दा पहिलो शब्दको अन्तमा अ आ र दोस्रो शब्दको सुरुमा ए आए ऐ हुने रहेछ। अ आसँग ओ मिल्यो भने ओ र औ मिल्दा औ हुँदो रहेछ। त्यस्तो सन्धिलाई चाहिँ वृद्धि सन्धि भनिँदो रहेछ। जस्तै उदाहरणका लागि अ र ए मिल्दा ए नै बन्धु रहेछ। एकमा एक मिल्दा एक एक ए नै बनेको छ। आमा ए मिल्दा ऐ बन्धु रहेछ तथा प्लस एव तथैव ऐ बन्धु रहेछ। अमा ओ मिल्यो भने औ बन्धु रहेछ। परम प्लस ओजस्वी परमौजस्वी यो पनि हामीले देख्यौं। अमा औ मिल्दा औ नै बन्धु रहेछ वन प्लस औषधि वनौषधि। फेरि विद्यार्थी भाइ बहिनीहरू अमा ऐकार मिल्यो भने ऐ बन्धु रहेछ, जस्तो मत प्लस ऐक्य भएर मतैक्य। आमा ऐकार मिल्यो भने ऐ नै बन्धु रहेछ महा प्लस ऐश्वर्य महेश्वर्य महेश्वर्य बन्धु रहेछ। आमा ओकार मिल्यो भने औ बन्धु रहेछ महा प्लस ओजस्वी महोजस्वी महौजस्वी। आमा औकार मिल्दा औकारै निर्मित हुँदो रहेछ महा प्लस औषधि महौषधि। यसरी वृद्धि सन्धि हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब तत्सम सन्धिका किसिम र तत्सम सन्धि अन्तर्गत स्वर सन्धिका किसिमहरू मध्ये यण सन्धि भनेको छ। उदाहरण हेरौँ। पहिला यी उदाहरणहरूबाट यी केही शब्दहरूको निर्माण प्रक्रियाबाट यसको अध्ययन गर्ने प्रयत्न गरौँ। अति प्लस अन्त अत्यन्त, इति प्लस आदि इत्यादि, अनु प्लस ईषण अन्वेषण, अनु प्लस अय अन्वय, प्रति प्लस एक प्रत्येक। यसरी अघिल्लो अन्तिम स्वर र पछिल्लो शब्दको पहिलो स्वर बीच सन्धि हुँदा
य वा व, य र व उच्चारित हुने, य र व ध्वनि चाहिँ निर्मित हुने प्रक्रियालाई एण सन्धि भनिन्छ। जस्तो इ र अ मिल्दा य आयो, अति प्लस अन्त अत्यन्त। इ र आ मिल्दा य ध्वनि नै उत्पन्न भयो, इति प्लस आदि इत्यादि। इ र उ मिल्दा य नै बन्यो, प्रति प्लस उत्पादक प्रत्युत्पादक। इ मा एकार मिल्दा य बन्यो, प्रति प्लस एक प्रत्येकमा पनि य नै आयो, बुढो य भन्ने गर्छौं हामी। उ मा आ मिल्दा व बन्यो, उ मा व आ मिल्दा उ बन्यो, सु प्लस आगत स्वागत। उ मा इ मिल्दा व नै बन्यो, अनु प्लस ईषण अन्वेषण। उ मा ए मिल्दा व बन्यो, अनु प्लस ईषण अन्वेषण। उ मा अ मिल्दा व बन्यो, अनु प्लस अय अन्वय बन्यो। यसरी यी शब्दहरूको निर्माणबाट हामीले के कुरा थाहा पायौं भने पहिलो शब्दको अन्तिम स्वर पछिल्लो शब्दको पहिलो स्वरसँग मिल्दा य वा व बन्छ भने त्यस्तो सन्धिलाई चाहिँ यण सन्धि भनिन्छ। यो पनि स्वर सन्धिकै एउटा प्रक्रिया अन्तर्गत पर्दो रहेछ। अब अयादि सन्धि अर्को पनि छ विद्यार्थी भाइ बहिनीहरु। यसकै किसिम मध्ये केही उदाहरणबाट केही तपाई हामीले प्रयोग गरेका शब्दहरुबाट यसको पहिचान गरौं, बुझौं। ने प्लस अयन भएर नयन बनेको छ, से प्लस अयन सयन भएको छ, गई प्लस अक गायक छ, पौ प्लस अन पावन छ, पो प्लस इत्र पवित्र छ, हो प्लस अन भएर हवन बनेको छ, गई प्लस अन भएर गायन बनेको छ। विद्यार्थी भाइ बहिनीहरु, यी शब्दहरु अयादि सन्धि अन्तर्गत यण सन्धि अन्तर्गत पढेका तपाईहरुले यी शब्दहरु अहिले भर्खरै उदाहरणमा आएका शब्दहरु प्रयोगमा ल्याइएका शब्दहरु यो तपाईहरुले प्रत्ययद्वारा र उपसर्गद्वारा शब्द निर्माण प्रक्रियामा समेत पढ्नु भएको छ। पहिलो शब्दको यी माथि निर्माण भएका निर्मित भएका शब्द नयन, शयन, गायक, पावन, पवित्र, हवन, गायन जस्ता शब्दको निर्माण कसरी भएको छ त भने पहिलो शब्दको अन्तमा ए, ऐ, ओ, औ र दोस्रो शब्दको सुरुमा आएको अरु स्वर ध्वनि आएमा क्रमशः अय हुन्छ, आय हुन्छ, अव हुन्छ, आव उच्चारण हुन्छ भने आव निर्माण हुन्छ भने त्यस्तो सन्धिलाई अयादि सन्धि भनिन्छ। जस्तो चेमा अ जोड्दा चयन भयो, अयन सन्धि अय सन्धि भयो हैन। धौमा अ क आयो भने धौ धातुमा अक जोडियो भने धावक भयो। भौ पनि धातु हो संस्कृतको, भौ प्लस उक भयो भने भावुक। भू पनि धातु, भू प्लस अन, भू त नाम हो, जमिनलाई भू भनिन्छ, भू प्लस अन भुवन भवन भयो हैन। भू प्लस ता भुक्ता। यसरी चाहिँ बन्छ विद्यार्थी भाइ बहिनीहरु, यो अयादि सन्धि हो। आउनुस् विद्यार्थी भाइ बहिनीहरु, अब हामी व्यञ्जन सन्धिमा केन्द्रित रहेर के हो त व्यञ्जन सन्धि भनेर छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरु, केही उदाहरण छन्, यस्ता शब्दहरु हामीले प्रयोग गरिरहेका छौं। यो पनि शब्द निर्माण प्रक्रियाको उपसर्ग र प्रत्ययमा हामीले पढ्या छौं। सत प्लस उन्नति सत उन्नति, उत प्लस नति उन्नति, सत प्लस आशय सदाशय, वाक प्लस दान वाग्दान, भिद प्लस न भिन्न, वाक प्लस मय वाङ्मय। अघिल्लो व्यञ्जन वर्णसँग अघिल्लो शब्दको व्यञ्जन वर्णसँग व्यञ्जनको व्यञ्जनसँग वा स्वरसँग मेल हुने सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ। अगाडिको शब्दको चाहिँ व्यञ्जन हुनु पर्यो, पछाडिको चाहिँ व्यञ्जन वा स्वर दुवै हुन सक्छ। त्यस्तो मेल हुने सन्धिलाई यो व्यञ्जनसँग व्यञ्जनको वा व्यञ्जनसँग स्वरको मेल हुने सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ। यस्तो सन्धिमा व्यञ्जनको ध्वन्यात्मक व्यञ्जनको चाहिँ ध्वनिमै परिवर्तन हुन्छ। जस्तै उत प्लस नति हुँदा उन्नति आयो, त चाहिँ न ध्वनिमा उच्चारित भयो। सद प्लस आशय, अब त चाहिँ द ध्वनिमा सदाशय बन्न पुग्यो। वाक प्लस दान वाग्दान, ग मा क चाहिँ ग मा उच्चारण भयो। भिद प्लस न हुँदा
द चाहिँ नमै आदि नमा उच्चारित भयो। वाक प्लस मय क चाहिँ ngमा उच्चारित भयो। यसरी व्यञ्जनको ध्वन्यात्मक अवस्थामा पनि परिवर्तन हुन्छ। व्यञ्जन सन्धिलाई पनि दुई प्रकारमा विभाजन गरिएको हामी पाउँछौं, सवर्ण व्यञ्जन र असमवर्ण व्यञ्जन, समवर्ण र असमवर्ण। उत् प्लस देश्य उद्देश्य, उत् प्लस दण्ड उदण्ड, उत् प्लस लास उल्लास। पछिल्लो सघोष वर्णको प्रभावले अघिल्लो अघोष वर्ण पनि पछिल्लो समान हुने प्रक्रियालाई समवर्ण सन्धि भनिन्छ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, दुईटा शब्दबीच सन्धि त भयो, अघिल्लो र पछिल्लो मिलो। पछिल्लो सघोष वर्णको प्रभावले अघिल्लो अघोष वर्ण पनि पछिल्लो सघोषै जस्तै बन्न पुग्ने, सघोषै बन्न पुग्ने, सघोष उच्चारित हुने प्रक्रियालाई समवर्ण भनिन्छ। जस्तो तत् प्लस लिन तल्लीन, त चाहिँ लमा गयो। सत् प्लस चरित्र सच्चरित्र, त चमै गयो उच्चारण भयो। यो चाहिँ समवर्ण सन्धि भनिन्छ। समान वर्ण सन्धि भने समान वर्ण पछिल्लो सरह बन्ने असमवर्ण सन्धि हो। सत् प्लस गति हेर्नुभयो भने सद्गति, षट् प्लस आनन्द षडानन्द, दिक् प्लस भ्रम दिग्भ्रम। पछिल्लो सघोष वर्णको प्रभावले अघिल्लो अघोष वर्ण पनि पछिल्लो वर्णभन्दा भिन्न सघोष वर्णमा रूपान्तरण हुने, परिवर्तन हुने सन्धिलाई हामी असमवर्ण सन्धि भन्दछौं। असमवर्ण सन्धि पछिल्लो सघोष वर्णको प्रभावले अघिल्लो अघोष वर्ण पनि पछिल्लो भन्दा भिन्न, सघोषै बन्छ, तर पछिल्लो वर्ण भन्दा अघि समवर्णमा चाहिँ पछिल्लो उत् प्लस सत् प्लस चरित्रमा सच्चरित्र भन्दा पछिल्लो च सँगै आदि च बनेको थियो। तर यसमा असमवर्णमा चाहिँ सत् प्लस गति मिल्दा सद्गति भयो, ग भएन, त्यहाँनिर त चाहिँ द ध्वनिमा रूपान्तरण भयो। वर्ण सघोषै वर्ण भयो, तर पछिल्लो अघिल्लो वर्णसँग मेल खाएन, असमवर्ण सन्धि भयो। षट् प्लस यन्त्र षड्यन्त्र, षट् उत् प्लस योग उद्योग, उत् प्लस आसीन उदासीन, अच प्लस अन्त अजन्त, सत् प्लस आचार सदाचार असमवर्ण सन्धिका उदाहरणहरू हुन्। अनि अब यो अर्को प्रक्रिया छ विद्यार्थी भाइ बहिनीहरू, पञ्चम वर्ण सन्धि। पञ्चम वर्ण भनेर यहाँहरूले सानोमा पढ्दा कतिको अक्षर पाउनुभयो? बाह्रखरी पढ्दाखेरि न य अण न म नेपाली वर्णमालाका न य अण न र मलाई पञ्चम वर्ण भनेर चाहिँ हामीले पढ्यौं। भाइ बहिनीहरूले सायद सिक्नुभयो। केही उदाहरणहरू हेरौं। वाक प्लस मय वाङ्मय, षट् प्लस नाम षडनाम, सम प्लस ताप संताप, सम प्लस तोष सन्तोष, सम प्लस चय संचय। अघिल्लो वर्ण पछिल्लो वर्णको पाँचौं वर्णसँग मा परिवर्तन हुन्छ भने त्यस्तो सन्धि प्रक्रियालाई चाहिँ पञ्चम वर्ण सन्धि भनिन्छ। जस्तो दुईटा शब्दबीच सन्धि हुँदा अघिल्लो शब्दको अन्तिम वर्ण पछिल्लो शब्दको पाँचौं वर्णसँग बन्छ, परिवर्तन हुन्छ भने त्यसलाई पञ्चम वर्ण सन्धि भनिन्छ। जस्तै जगत प्लस नाथ हेर्नुभयो भने तथ ददको अन्तिम वर्ण पञ्चम वर्ण न हो, कख गगको पञ्चम वर्ण न हो, चछ जजको पञ्चम वर्ण य हो, टठ डढको तथ ददको न हो, टठ डढको अण हो, पफ बवको म हो। यसरी अन्तिम पञ्चम वर्णमा चाहिँ रूपान्तरित हुन्छ। जगत प्लस नाथ हुँदा जगन्नाथ हैन, पञ्चम वर्ण सन्धि भयो। उत् प्लस माद उन्माद न आयो उन्माद, सम प्लस चार संचार य आयो, चछ जजको य आयो। तत् प्लस मय तन्मयमा यसको पाँचौं वर्ण त देखि तथ तथ न को पञ्चम वर्ण त चाहिँ नमा उच्चारित भयो। यो चाहिँ पञ्चम वर्ण सन्धि यस्ता प्रकारका हुन्छन्। अर्को ट वर्ग सन्धि।
विद्यार्थी भाइ बहिनीहरू के उदाहरण हेरौं। तुस प्लस त तुष्ट, नष्ट शब्दको निर्माण हेर्नुहोस्, नस प्लस त नष्ट, पोष प्लस अन पोषण, दृश प्लस ती दृष्टि। तत्सम सन्धिका त वर्गका वर्णहरू तथ ददन र ससको प्रभावले ट वर्गमा परिवर्तन हुन्छ भने, ट ठ ड ढ अणमा परिवर्तन हुन्छ भने त्यसलाई ट वर्ग सन्धि भनिन्छ। उदाहरणमा माथि तुस प्लस त गर्दा टुष्ट त बन्यो, नस प्लस त नष्ट बन्यो त भयो, पोषमा अन जोड्दा पोषण बन्यो, तकै अन्तिम ट ठ ड ढ अणको आयो पोषण। दृश प्लस ती हुँदा दृष्टि आयो, मोटो समा बने। यसको प्रभावले यसलाई चाहिँ ट वर्ग सन्धि भनिन्छ। अर्को सन्धिको प्रक्रिया मध्ये आगम सन्धि पनि छ, जसलाई चाहिँ यहाँ उदाहरण हेर्नुहोस्। बी प्लस छिन्न हुँदा विछिन्न, अनुमा छेद जोड्दा अनुच्छेद, परि र कार जोड्दा परिकार, यो उपसर्ग लगाएर बनाएको छ हैन। यो पनि सन्धि प्रक्रियामा पनि पर्छ। दुई वर्णका बीचमा यदा कदा व्यञ्जन वर्ण थपिएर सन्धि हुन्छ भने, व्यञ्जन वर्ण बीचमा व्यञ्जन वर्ण मिसिएर आउँछ भने त्यसलाई चाहिँ के भनिदो रहेछ भने आगम सन्धि भनिदो रहेछ। नयाँ व्यञ्जन वर्ण आउने प्रक्रिया चाहिँ आगम रहेछ। आगम भने आउनु। सम प्लस कृति संस्कृति भयो, आदि च आयो। परि प्लस छेदमा आदि च आयो, परिच्छेद भयो। आ प्लस साधन आच्छादन। यसरी आगम सन्धि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू अब हामी विसर्ग सन्धिमा चाहिँ छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरूले भाषिक प्रयोगका क्रममा विसर्ग चिन्ह लागेका, विसर्ग चिन्ह के हो तपाईहरुलाई थाहा छ। विसर्ग चिन्ह दुई थोप्ला भएको, दुईटा बिन्दु भएको चिन्ह हो, जसको उच्चारण प्रक्रिया ह हुन्छ। जस्तो केही शब्दहरूको निर्माण प्रक्रिया हेरौं हामी। निसमा संकोच जोडिँदा निसंकोच, निमा विसर्ग चिन्ह आएको छ। दुसमा साहस जोडिँदा दुस्साहस आएको छ। दुमा आशा जोडिँदा दुराशा भएको छ। मनमा रथ जोडिँदा मनोरथ भएको छ। अनि मनमा भाव जोडिँदा मनोभाव भएको छ। अब यसको कुरा, यी शब्दहरूको निर्माण प्रक्रिया हेर्दा हामी के निचोडमा पुग्यौं भने व्यञ्जन वा स्वरसँग विसर्ग चिन्ह, दुईटा बिन्दुवाला चिन्ह वा स स स को सन्धि हुने प्रक्रियालाई विसर्ग सन्धि भनिन्छ। अब यसको पनि विसर्ग सन्धिको पनि के हुँदो रहेछ त भने स विसर्ग हुने सन्धि भने निस प्लस सन्तान हुँदा स चाहिँ के भयो विसर्ग भयो, निसन्तान। नि प्लस सन्देह, निस प्लस सन्तान, निसन्तान। निस प्लस सन्देह, निसन्देह। निस प्लस स्वार्थ, निस्वार्थ। स ध्वनि चाहिँ व्यञ्जन स चाहिँ विसर्ग भएको छ। दुस प्लस साहस, दुस्साहस। यी उदाहरणहरू स विसर्ग चाहिँ हुने अवस्था। त्यस्तै विसर्ग ओमा परिवर्तन हुने सन्धि पनि हुन्छ। अध प्लस गति, अधोगति। उदाहरण हेर्दा मन प्लस रथ, मनोरथ। शिर प्लस धार्य, शिरोधार्य। पुर प्लस हित, पुरोहित। तेज प्लस वद, तेजोवद। अह प्लस रात्र, अहोरात्र। यी चाहिँ विसर्ग चिन्ह ओमा परिवर्तन भयो। अघि विसर्ग चिन्ह समा परिवर्तन भएको थियो, स ध्वनिमा भएको थियो। अहिले ओ ध्वनिमा ध्वनि परिवर्तन भयो। विसर्ग चिन्ह समा परिवर्तन हुने अवस्था फेरि समा। तिर प्लस कार, तिरस्कार। निस प्लस नि प्लस तेज, निस्तेज। श्रेय प्लस कर, श्रेयस्कर। मन प्लस ताप, मनस्ताप। अब विसर्ग चिन्ह पेट काटो स भनेर पढेका छौं विद्यार्थी भाइ बहिनीहरु हामीले हैन। त्यसमा परिवर्तन हुने अवस्था नि प्लस काम, निष्काम। धनु प्लस टंकार, धनुष्टंकार। नि प्लस कपट, निष्कपट। नि प्लस ठा, निष्ठा। दु प्लस कर्म, दुष्कर्म। जहाँ तपाईले पेट काटो स को प्रयोग भएको पाउनुभयो। विद्यार्थी भाइ बहिनीहरु सन्धि प्रक्रिया अन्तर्गत अर्को तद्भव सन्धि छ। अब तत्सम सन्धिको प्रक्रिया हामीले टुङ्ग्यायौं। तद्भव सन्धि, तपाईहरुलाई तद्भव शब्द के हो थाहा छ? नेपाली भाषामा प्रयोग हुन आएका, संस्कृतबाट रूप परिवर्तन भएर प्रयोग हुन आएका
संस्कृत भाषाको मूल रूपबाट अलिकति रूपमा परिवर्तन भएर परिवर्तित रूप लिएर नेपाली भाषामा प्रयोग भएका शब्द, केही परिवर्तन सहित नेपाली भाषामा प्रयोग भएका शब्दहरू तद्भव शब्द हुन्। जस्तै उदाहरणका लागि यहाँनिर केही उदाहरण: हाँस प्लस आई हँसाई, बाटो प्लस उवा बटुवा, बुटो प्लस आन बुट्यान, भङ्ग प्लस आलो भङ्गालो, पर प्लस लो पल्लो, उर प्लस लो उल्लो। तत्सम शब्द बाहेक अन्य प्रकृतिका सन्धिलाई तद्भव सन्धि भनिन्छ। तद्भव शब्दको निर्माण प्रक्रियामा भएका सन्धिलाई तद्भव सन्धि भनिन्छ। तद्भव सन्धिका चाहिँ किसिमहरूलाई यहाँ निम्नानुसार वर्गीकरण गरिएको पाइन्छ। सामान्य सन्धि: काम प्लस आई कमाई, नाममा आई प्रत्यय लाग्यो। माया नाम हो हैन, आलु मायालु। जुद प्लस आहा जोदाहा, पिण्ड प्लस औलो पिणौलो। भाषिक ध्वनिको पछाडि ध्वनिसँग विलीन हुने सन्धि हो यो चाहिँ सामान्य सन्धि भने। अगाडिको भाषिक ध्वनि पछाडिको भाषिक ध्वनिसँग विलीन हुने। जोद प्लस आहा जोदाहा, जुद अ आमा विलीन भयो। माया प्लस आलु, आ आमा विलीन भयो। काम प्लस आई कमाई, अ आमा विलीन भयो। पिण्ड अ प्लस औलो पिणौलो भयो, यो पनि अ औमा विलीन भयो। यस्तो किसिमको सन्धि सामान्य सन्धि हो। अर्को विशेष सन्धि उदाहरणहरू: अब जस्तो दुई भाषिक ध्वनिहरू परस्परमा मिली विकार उत्पन्न हुने सन्धि चाहिँ विशेष सन्धि हो, जसमा लोप पनि हुन सक्छ, आगम पनि हुन सक्छ हैन। विशेष सन्धि भने तल प्लस तिर जोड्दा तलतिर, आउमा यो जोड्दा आयो आओ भयो हैन। पछि प्लस औटे भएपछि पछौटे भयो। ओरामा लो जोड्दा ओल्लो भयो। ओर्ल प्लस आलो भयो भने ओरालो भयो। यहाँ चाहिँ केही लोप भएको छ, पछाडिको चाहिँ लोप भएको छ हैन। अनि अर्को आगम पनि हुन्छ। धु प्लस आई धुवाई, व बनो आ चाहिँ जान्छ। जा प्लस छ हुँदा न आयो जान्छ। ढु प्लस आनी ढुवानी, व आयो। यसरी नयाँ चाहिँ ध्वनि आउने। खी प्लस आई खियाई, आ चाहिँ यमा रूपान्तरण भयो। घर प्लस एरी भयो भने घडेरी, डमा र चाहिँ डमा। कुणो प्लस औरो कुणौरो, कुनो प्लस औरो कुणौरो हैन। गोडा प्लस एटो गोरेटो, ड चाहिँ एमा ए आयो, गोरेटो र आयो ड को ठाउँमा। मथ प्लस आनी मदानी, थ चाहिँ दमा रूपान्तरण भयो। यसलाई आगम सन्धि भनिन्छ भने आदेश सन्धि तद्भव सन्धिको किसिम मध्ये यो विशेष सन्धि अन्तर्गत, तद्भवको विशेष सन्धि अन्तर्गत आदेश सन्धि पर्छ। जस्तो बुढी प्लस आमा बुढ्यामा, उभी प्लस आउनु उभ्याउनु, रु प्लस एर रुएर, रक्सी प्लस आहा रक्स्याहा, जा प्लस यो गयो। यस्तो चाहिँ प्रक्रिया। यसरी हत विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो सिकाइ सहजीकरण सामग्री मार्फत नेपाली भाषाका शब्द निर्माण प्रक्रिया मध्ये सन्धिबाट शब्द निर्माण प्रक्रियाको बारेमा जानकारी लिनुभयो। यो सामग्रीको निर्माण नेपाली भाषामा प्रकाशित विभिन्न व्याकरणहरूलाई माध्यमिक नेपाली रचना र व्याकरण अन्तर्गत सुनौलो नेपाली व्याकरण एशिया प्रकाशन, भुँडीपुराण शैक्षिक नेपाली व्याकरण माध्यमिक तह, विद्यार्थी पुस्तक भण्डारद्वारा प्रकाशित गरिएको माध्यमिक नेपाली व्याकरण र रचना लगायत विभिन्न काष्ठमण्ड प्रकाशन जस्ता प्रकाशनहरूबाट निर्माण भएका व्याकरणसँग केन्द्रित रहेर व्याकरणलाई सन्दर्भ सामग्रीका रूपमा प्रयोग गरेर यो शैक्षिक सामग्रीको निर्माण गरिएको हो। विद्यार्थी भाइ बहिनीहरूलाई शब्द निर्माण सम्बन्धी द्वितीय प्रक्रियाबाट शब्द निर्माण सम्बन्धी कुनै अन्यल भएमा यहाँहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो अन्यलता, अस्पष्टता, जिज्ञासाहरूलाई उल्लेख गर्न सक्नुहुनेछ र त्यसलाई मैले समाधानको निम्ति प्रयत्न गर्नेछु। यो सामग्री विद्यार्थी भाइ बहिनीहरू विशेष गरी कक्षा 8 देखि कक्षा 12 सम्म अनिवार्य नेपाली विषय पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि व्याकरण खण्डको सिकाइका लागि शब्द निर्माण प्रक्रियाको लागि अत्यन्तै उपयोगी हुने मैले महसुस गरेको छु र यो समुदाय कक्षा 8 देखि 11 सम्मका 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू समक्ष यो सामग्री पुगोस् भन्ने उद्देश्य मैले राखेको छु र सबैसँग अनुरोध पनि गर्न चाहन्छु। यो शैक्षिक सामग्री यहाँहरूले मेरो फेसबुक वालबाट अनि मेरो विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेज मार्फत, पाँचखाल नगरपालिकाको नगर शिक्षा शाखाको फेसबुक पेज मार्फत तथा
युट्युबमा गएर नेपाली इलर्न भन्ने च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ र यसलाई बढीभन्दा बढी उपयोग गरेर उपयोगी बनाउन सक्नुहुनेछ। जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईहरुको आजको दिन सुखमय बितोस्। धन्यवाद। नमस्कार।